पुनः नेपाली चर्चका सदस्यहरू लगायत यस अनलाइन सेवालाई हेरिराख्नुभएका प्रभुका प्रियजनहरूमा ख्रीष्ट अभिवादन, जय मसीह। अनि आजको सेवामा तपाईहरु हरेकलाई म हार्दिक स्वागत गर्दछु। आज हामी प्रेरितको पुस्तक 3 अध्यायको एउटा घटनालाई हेर्नेछौँ। तपाईले 3 अध्यायलाई पढ्नुभयो भने त्यहाँ शीर्षक लेखिएको छ, एउटा लङ्गडो मानिस निको पारिएको। पत्रुस र यूहन्ना मन्दिरमा प्रार्थनाको निम्ति आइरहेका छन्। अनि पत्रुस र यूहन्ना ती व्यक्तिहरू हुन् जसलाई प्रभुले प्रेरितहरूको समुदायमा पनि आफ्नो नजिकको मित्रको रूपमा बोलाउनु भएको थियो। उहाँ चाहिँ प्रभुको इनर सर्कलका व्यक्ति थिए। 3 जना व्यक्तिमा यी 2 जना व्यक्ति पनि पर्दछन्। पत्रुस, यूहन्ना र याकुब प्रभुका इनर सर्कलका व्यक्तिहरू हुन्। अनि हामी यहाँ पत्रुस र यूहन्नालाई देख्दछौँ। पत्रुस त्यो व्यक्ति हो जो प्रभुको साथमा पानीमाथि हिँडेका थिए। पत्रुस जसलाई प्रभुले तिमी पत्रुस हौ, म यस चट्टानमाथि आफ्नो मण्डली स्थापना गर्नेछु भनेर भन्नुभएको थियो। पत्रुसलाई प्रभुले भन्नुभएको थियो, पत्रुस मेरा भेडाहरूलाई चढाऊ, मेरा भेडाहरूलाई खुवाऊ भनेर त्यो जिम्मेवारी प्रभुले दिनुभएको थियो। अनि यसको केही अगाडि मात्रै पेन्टिकोसको दिनमा जब पवित्र आत्मा ओर्लेर आउनुभयो, ती प्रेरितहरू लगायत अरू व्यक्तिहरूले पवित्र आत्माको बप्तिस्मालाई अनुभव गरे। उनी परमेश्वरको आत्माले भरिए, परमेश्वरको दान वरदान, त्यो अलौकिक दान वरदानले उनीहरू भरिए। अनि अचम्मका प्रकारले उनीहरूले साहसका साथमा वचन प्रचार गर्न लागे। अनि यसरी वास्तवमा हुने भने प्रेरितको उनीहरूको त्यो बोलावटलाई प्रभुले एक प्रकारले निश्चिन्त गर्नुभयो। त्यस मध्येमा पनि पत्रुसलाई चाहिँ प्रभुले कसरी अगुवाई गर्न बोलाउनु भएको भन्ने कुरालाई उहाँले निश्चिन्त गर्नुभयो। त्यो व्यक्ति जसले प्रभुबाटको त्यो उच्च बोलावट पाएका थिए अनि यसरी अलौकिक दान वरदान पनि प्राप्त गरेका थिए, यी व्यक्तिहरू आज मन्दिरमा प्रार्थनाको निम्ति गइरहेको हामी देख्दछौँ। प्रियहरू, तपाईँ र मेरो बोलावट जति ठुलो हुँदछ त्यति नै ठुलो प्रार्थना तपाईँ र मेरो जीवनमा हुनु आवश्यक पर्दछ। कतिचोटि हामी प्रार्थनालाई चाहिँ हेलचेक्राइ गरी पठाउँदछौँ अनि केवल हामीमा भएको दान र वरदानलाई मात्र हामी प्रयोग गर्ने गर्दछौँ, हाम्रो ट्यालेन्ट्सहरूलाई मात्र हामी प्रयोग गर्दछौँ। तर प्रियहरू, प्रार्थना चाहिँ तपाईँ र मेरो जीवनको एउटा अभिन्न भाग हुनु आवश्यक छ। जब हामी प्रार्थना गर्दछौँ केवल परमेश्वरसँग बातचित मात्र गरेका होइनौँ, तर हामी प्रभुलाई भनिरहेका हुन्छौँ, प्रभु मलाई तपाईँको खाँचो छ, म तपाईँ बिना केही पनि गर्न सक्दिनँ, म तपाईँलाई भेट्न चाहन्छु, तपाईँको उपस्थिति मलाई चाहिन्छ। यो कुरा प्रभुलाई भनिरहेका हुन्छौँ। त्यसले गर्दा प्रियहरू, तपाईँ र मलाई जसले प्रभुले बोलाउनु भएको छ, नियुक्त गर्नुभएको छ, उहाँले तपाईँ र मलाई संसारदेखि अलग गर्नुभएको छ, आफ्नै हुनलाई बोलाउनु भएको छ। तपाईँ र मेरो जीवनमा पनि प्रार्थना चाहिँ तपाईँ र मेरो जीवनको भाग बनेको होस्। एउटा अनुशासन तपाईँ र मेरो जीवनमा प्रार्थना बनिनु आवश्यक पर्दछ। प्रिय, यहाँ पत्रुस र यूहन्नाले पनि हेलचेक्राइ गरेको छैन प्रार्थनाको जीवनलाई। अनि उनीहरू चाहिँ मध्याहको 3 बजेतिर मन्दिरमा प्रार्थनाको लागि गएका छन्। प्रियहरू, प्रार्थनामा निरन्तर लागिरहनुहोस्। त्यहाँ के भएको छ, मन्दिरको सुन्दर नामक ढोकामा एकजना व्यक्तिलाई प्रतिदिन त्यहाँ ल्याएर राखिन्थ्यो भिख माग्नलाई। अनि यहुदी परम्परा अनुसार चाहिँ गरिबहरूलाई दान दिनु चाहिँ यहुदी एउटा जीवनशैलीको भाग नै हो। अनि मन्दिरको यो जुन गेट छ, जसलाई सुन्दर गेट भनेर भनिएको छ, त्यो चाहिँ एकदमै चौडा, लगभग 75 फिट अल्गो काँसाले बनाइएको, कोरिन्थको त्यो आकृतिहरू, कलाकृतिहरूको प्रयोग गरिएको छ। त्यहाँ एकदमै सुन्दर छ त्यहाँको वातावरण। त्यहाँ चाहिँ मानिसहरू, परमेश्वरको मन्दिरमा जानेहरू, विभिन्न प्रकारले परमेश्वरको मन्दिरमा आउने व्यक्तिहरू चाहिँ त्यो बाटो भएर आउने गर्दथ्यो। जसले गर्दाखेरि त्यहाँ माग्नेहरू चाहिँ माग्नको लागि सिँढीको दायाँ र बायाँ बस्ने गर्दथे। अनि यो व्यक्ति पनि प्रतिदिन त्यो सिँढीको एउटा भागमा उनी माग्नको लागि बस्दथे। त्यो दिन पनि त्यो व्यक्ति त्यसै ठाउँमा उनी बसिरहेका थिए। उनी शारीरिक रूपमा कुँजो थिए, लङ्गडो थिए। एक प्रकारले भन्यो भने उनको शारीरिक अवस्था चाहिँ उनी अशक्त थिए।
उनलाई अरूको सहाराको जरुरत थियो। एउटा साधारण काम गर्नलाई पनि अरूलाई भन्दा बढ्ता परिश्रमको खाँचो उनलाई पर्दथ्यो, मेहनत गर्न पर्दथ्यो। उनले आफ्नो पुरा जीवन नै अरूको भरमा बाँच्न पर्ने बाध्यता थियो। उनको जीवन एक प्रकारले भन्यो भने एक नाशको भइसकेको थियो। उनी बिहान उठ्थ्यो, आफ्नो मुख धुन्थ्यो, खाजा खान्थ्यो, अनि उनका आफन्तहरूले मित्रहरूले उनलाई बोकेर त्यस ढोकामा ल्याएर राखिदिन्थ्यो। अनि दिनभरि उनी त्यहाँ अरू मानिसहरूबाट आशा गरेर भिख मागेर केही पाउँछु कि भनेर उनी माग्दै बस्दथे। अनि उनी घर यसरी नै अरूको सहारामा उठाएर लगिन्थ्यो। भोलिपल्ट पनि त्यही हुने गर्दथ्यो। कहिले उनको कमाई कहिले बढी हुने गर्दथ्यो भने कहिले कम हुने गर्दथ्यो। तर उनी चाहिँ प्रत्येक दिन त्यसरी नै एकै नासले जीवनयापन गरिरहेका थिए। कुनै प्रकारको भनौँ न एउटा एक्साइटमेन्ट थिएन उनको जीवनमा, कुनै प्रकारको चेन्जेसहरू थिएन उनको जीवनमा। उनको जीवन अरूको भरमा बाँच्न पर्ने एउटा बाध्यता थियो, सीमित तुल्याइएको थियो उनको यो शारीरिक अवस्थाको कारणले गर्दाखेरि। कचरी प्रियहरू, पापले पनि मानव जीवनलाई यस्तै प्रकारको अवस्थामा ल्याउँदछ। हामी शारीरिक रूपमा अशक्त नहौला, तर पापको कारणले गर्दाखेरि हामी आत्मिक रूपमा एकदमै सीमित र दुर्बल र बाँधिएको अवस्थामा हुन सक्दछौँ। पापले हाम्रो जीवनमा हामीलाई बाँधेर राखेको हुन सक्दछ। हामी सायद रिसको बन्धनमा बाँधेको हुन सक्दछौँ। हाम्रो जीवनलाई सायद भनौँ न घमण्डले बाँधेर राखेर सीमित तुल्याइदिएको हुन सक्दछ। बिचरापनाले हाम्रो जीवनमा हामीलाई बाँधेर राखेको हुन सक्दछ अनि हामीलाई यसरी सीमित तुल्याइदिएको हुन्छ। क्रोधको बन्धन हामीमा हुन सक्दछ। हामीमा विभिन्न अरू प्रकारका कुराहरू पनि हुन सक्दछ जसले हाम्रो जीवनलाई सीमित तुल्याइदिएको छ, बाँधेर राखेको छ। अनि हाम्रो जीवनलाई अगाडि सार्न पनि हामीलाई सङ्घर्ष भइरहेको हुन सक्दछ। सम्बन्धमा हामी अगाडि बढ्नलाई पनि हामीलाई सङ्घर्ष भइरहेको हामी प्रतिदिन अनुभव गरिरहेका हुन सक्दछौँ। पापले यस प्रकारले मानिसको जीवनमा कार्य गर्न सक्दछ। प्रियहरू, हामी बाहिरबाट स्वास्थ्य देख्न सक्छौँ, तर भित्रभित्रै आत्मिक रूपमा चाहिँ हामी विकृत बनिँदै गइरहेका हुन सक्दछौँ। अनि यो व्यक्तिको जीवन त्यस्तै प्रकारको थियो। दोस्रो कुरा, यो व्यक्तिलाई चाहिँ त्यो सुन्दर नामक ढोकामा ल्याएर राखिएको थियो। त्यहाँको दृश्य मनोहर दृश्य एकदमै सुन्दर थियो, किनकि त्यसका सिँढीहरू चौडा चौडा, त्यहाँको गेट एकदमै सुन्दर, त्यहाँको कलाकृति एकदमै भव्य थियो। वास्तवमा भने त्यो पुरा मन्दिर नै एकदमै भव्य मन्दिर थियो। हेरोद महानले बनाएको मन्दिर, जसलाई सुन र बहुमूल्य पत्थरहरूद्वारा, मार्बलहरूको प्रयोगद्वारा चाहिँ त्यो मन्दिरको निर्माण गरेको थियो। यसरी यहुदीहरूलाई प्रसन्न पार्नलाई हेरोद महानले यो मन्दिर बनाएको थियो। अनि एकदमै भव्य सुन्दर यो मन्दिर चाहिँ थियो। प्रभुका चेलाहरूले पनि प्रभुलाई त्यो मन्दिर देखाउन ल्याएका थिए। अनि त्यो मन्दिर यति सुन्दर थियो, तर त्यो सुन्दर जग्गामा एउटा एकदमै कुनै सुन्दरता नै नभएको व्यक्ति त्यहाँ माग्नलाई बसिरहेको छ। कति अचम्मको कुरा है। एउटा सुन्दर ढोकामा एउटा विकृत जीवन छ। त्यहाँ कुनै पनि एकदमै रमणीय कुरा भन्ने नै छैन त्यो व्यक्तिको जीवनमा, जबकि त्यहाँको आसपासको परिस्थिति अवस्थाहरू चाहिँ एकदमै रमणीय छ, सुन्दर छ, राम्रो छ, मनमोहक छ। तर यो व्यक्तिको जीवनमा मनलाई लोभ्याउने प्रकारको कुनै पनि अवस्था छैन। उसको जीवन उसको शारीरिक अवस्था कारणले गर्दा विकृत बनाइएको छ, कुरूप पारिएको छ। कुनै पनि व्यक्ति उसँग गएर चाहिँ वास्तवमा भने चाहिँ सङ्गत गर्न र भनौँ त्यो प्रकारको आकर्षण त्यहाँ छैन। तर त्यो जग्गा जहाँ ऊ बसिरहेको छ त्यो एकदमै आकर्षण गर्ने प्रकारको जग्गा छ। र कचोटि तपाईँ र म पनि त्यस्तै प्रकारको माहौलमा बसिरहेका हुन सक्छौँ। मण्डलीमा हामी प्रभुका जनहरूको बिचमा पवित्र आत्माको उपस्थितिमा हामी आराधनाको बिचमा हामी अरूसँग आराधना गरिरहेका हुन सक्छौँ। परमेश्वरको अचम्मको कामहरू भइरहेका साक्षीहरूको बिचमा हामी बसिरहेको हुन सक्दछौँ। तर हामी भित्रको पापको स्वभावले गर्दाखेरि जुन बन्धनमा हामी बाँधेको छौँ, हामी सीमित कुरालाई अनुभव गरिरहेको छौँ, हामीमा भित्र एक प्रकारको कुरूपताले जग्गा पाइरहेको कारणले गर्दाखेरि हामीले त्यो सुन्दरतालाई हामी भित्र कहिले पनि अनुभव गर्न नसिकिरहेका हुन सक्दछौँ। जुन स्वतन्त्रता हाम्रो नजिकको मानिसहरूले प्रभुमा अनुभव गरिरहेको छ, जुन आनन्द उनीहरूले अनुभव गरेको छ, जुन उनीहरूको सम्बन्धमा आशिषलाई उनीहरूले अनुभव गरेको छ, मेरो सम्बन्धमा, तपाईँको सम्बन्धमा हामीले अनुभव नगरिरहेका हुन सक्छौँ। तपाईँ सोच्नुहुन्छ होला, मेरो पत्नीसँगको मेरो सम्बन्ध किन सुमधुर छैन, किन जहिले पनि झगडा हुन्छ सानो सानो कुराहरूमा, किन म मेरो काममा कहिले पनि प्रगति गर्न सक्दिनँ, के भइरहेको यो, सधैँ एउटै जग्गामा म किन अडेर रहेको,
म माथि बढ्न चाहन्छु तर म सङ्घर्ष गर्दछु, म कहिले पनि माथि बढ्न सकिरहेको छैन, म अलिकति माथि बढे जस्तो हुन्छ, फेरि लडेर तल आइपुग्छ, फेरि परिश्रम गरेर माथि हिँड्न पर्छ, किन यो चलिरहेको मेरो जीवनमा? यो प्रकारको अवस्था तपाईँले अनुभव गरिराख्नु भएको होला। जबकि तपाईँ अरू व्यक्तिहरू जसको जीवनमा अचम्मको कामहरू भइरहेछ ती व्यक्तिहरूको माझमा बसिरहनु भएको होला सायद। प्रियहरू, कचोटि हाम्रो जीवनमा भएको पापको कुराहरूले, पापको स्वभावहरूले प्रभुले हाम्रो पापलाई त उठाउनु भयो, तर त्यो पापको असर चाहिँ हामीमा त बाँकी छ। त्यसमाथि पनि प्रभुले हामीलाई विजयी बनाउन चाहनुहुन्छ। अनि हामी चाहिँ कचोटि त्यो पापको स्वभावसँग सङ्घर्ष गर्दै शरीरको अभिलाषामा, शरीरको त्यो स्वभावमा नै हामी जिएको कारणले गर्दाखेरि हाम्रो जीवन पनि आत्मिक रूपमा एक प्रकारले भनौँ भने चाहिँ कुरूप बनिरहेको हुन्छ, विकृत बनिरहेको हुन्छ। हाम्रो जीवनबाट अरूलाई आशिष छैन, हाम्रो जीवन चाहिँ अरूको निम्ति आकर्षक गर्ने प्रकारको जीवन बनिरहेको हुँदैन। हामीसँग सङ्गत गर्न पनि मान्छे डराउँछ, किनकि हामीमा भएको कुराहरूले गर्दाखेरि। प्रियहरू, आज तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, प्रभु तपाईँलाई भेट्न चाहनुहुन्छ। तपाईँलाई आवश्यकता चाहिँ प्रभुको छुवाईको हो। त्यो दिन त्यो माग्नेलाई अरू कुराको आवश्यकता होइन, तर प्रभुको छुवाईको आवश्यकता थियो। अनि प्रभु त्यो व्यक्तिलाई भेट्न आउँदै हुनुहुन्थ्यो। प्रियहरू, त्यो व्यक्तिलाई त्यो अवस्थाबाट उहाँ निकाल्न आउँदै हुनुहुन्थ्यो। आज म तपाईँलाई यो कुरा घोषणा गर्न चाहन्छु, तपाईँ जसले सुनिराख्नु भएको छ, प्रभु आज तपाईँलाई भेट्न चाहनुहुन्छ। यदि तपाईँ सङ्घर्ष गर्दै जिउँदै हुनुहुन्छ भने प्रभु तपाईँको अवस्थामा तपाईँलाई प्रभु भेट्न आउन चाहनुहुन्छ, छुन आउन चाहनुहुन्छ र त्यहाँबाट तपाईँलाई निकाल्नलाई प्रभु तपाईँको नजिकमा हुनुहुन्छ। त्यो माग्नेले के गर्यो? जब पत्रुस र यूहन्ना त्यहाँ उसको नजिकमा आए, उसले केही पाउँछु कि भनेर आशा गरेर पत्रुस र यूहन्नासँग भिख मागे। पत्रुस र यूहन्नाले त्यो व्यक्तिलाई भन्दछ, हामीलाई हेर। यदि कुनै व्यक्तिले तपाईँलाई हेरिरहेको छ भने तपाईँले त्यो व्यक्तिलाई मलाई हेर भन्नु आवश्यक छैन, किनकि त्यो व्यक्तिले पहिला तपाईँलाई हेरिरहेको छ। के भएको होला यहाँ? सायद हुनसक्छ त्यो व्यक्ति आफ्नो आसपासमा भएको भिडको कारणले गर्दाखेरि उसको प्रतिदिन जुन जीवन जिउने तरिका छ, मानिसहरूबाट लिएर, मानिसहरूबाट केही पाउँछु कि भनेर, मानिसहरूबाट भिक्षा लिएर, दान लिएर उसले आफ्नो जीविकोपार्जन गर्नुपर्छ। त्यसले गर्दाखेरि एकछिन पत्रुस र यूहन्नासँग त उसले माग्यो, तर एकैछिन आफ्नो नजरलाई, आफ्नो विचारलाई पत्रुस यूहन्नाबाट हटाएर अरू व्यक्तिहरूसँग हात फैलाएर अरू व्यक्तिहरूमा माग्नलाई सुरु गर्यो। जसले गर्दा उसको नजर चाहिँ पत्रुस र यूहन्नाबाट हटेको हुनुपर्दछ। जसले गर्दाखेरि पत्रुस र यूहन्नाले भन्दछ, हामीलाई हेर। जब पत्रुस र यूहन्नाले उनलाई हामीलाई हेर भनेर भने, त्यो व्यक्तिले उनीबाट के पाउँछु भन्ने आशाले चाहिँ पत्रुस र यूहन्नालाई हेरेको छ। प्रियहरू, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, कसरी हाम्रो जीवनमा पनि हामी यस्तै प्रकारले विभिन्न अरू कुराहरू जुन हाम्रो जीवनमा वास्तवमा भन्यो भने चाहिँ हामीलाई आवश्यक परिरहेको हुँदैन। हाम्रो आवश्यकता भनेको परमेश्वरको छुवाई हो, परमेश्वरको मुहारलाई हेर्नु हो। अनि उहाँबाटको त्यो छुवाईलाई प्राप्त गरेर हामी उहाँको स्वतन्त्रतामा, उहाँले दिनुहुने त्यो प्रशस्तको जीवनमा हामी जिउनु चाहिँ हाम्रो आवश्यकता भइरहेको हुनसक्छ। हाम्रो आत्मिक आवश्यकता चाहिँ त्यो भइरहेको हुनसक्दछ। तर हामी कचोटि त्यो कुरालाई नबुझेर हाम्रो प्रतिदिनको जीवनमा चाहिँ हामी यहाँबाट चाहिँ जीविकोपार्जन गर्छु, यसबाट मेरो आवश्यकता पुरा हुँदछ भन्ने प्रकारले हाम्रो मन र विचारलाई चाहिँ अरू विभिन्न कुराहरूमा चाहिँ अल्झाएर राखिरहेको हुन्छौँ। अनि हाम्रो नजर चाहिँ हामी जहाँ लगाउनु पर्ने हो, हाम्रो विचार जहाँ अडाउनु पर्ने हो त्यहाँ नअडाइकन, हाम्रो नजरलाई परमेश्वरमा नटेकाइकन चाहिँ हामी अरू कुराहरूमा हामी अल्झिरहेका पनि हुन सक्दछौँ। प्रभु आज तपाईँलाई भन्नुहुन्छ, म तँलाई निकाल्न चाहन्छु तेरो सङ्घर्षहरूबाट, तर पहिला तैँले तेरो नजर ममा लगा। प्रभु भन्नुहुन्छ, मलाई हेर। प्रियहरू, तपाईँको नजर उहाँतर्फ उठाउनुहोस्। जब उहाँको आँखामा तपाईँले आफ्नो आँखा जुदाउनुहुन्छ, उहाँको मुहारलाई तपाईँले हेर्नुहुन्छ, उहाँको मुहारको प्रकाशले तपाईँ विजयी बन्नुहुन्छ। तपाईँको अवस्थाबाट उहाँले तपाईँलाई निकाल्नुहुन्छ। उहाँको मुहारको प्रकाशले तपाईँभित्र भएको त्यो अन्धकार, त्यो सङ्घर्ष चाहिँ हटेर जान्छ। तपाईँका साङ्लाहरू चुडालिन्छ, त्यो बन्धनहरू फुकाइन्छ। अनि तपाईँ प्रभुले दिनुहुने त्यो विजयीमा, त्यो प्रशस्तको जीवनमा, उहाँले दिनुहुने त्यो आनन्दमा, त्यो शान्तिमा तपाईँ जिउन सक्नुहुन्छ। जुन कुरा अरूले अनुभव गरिरहेका छन्, तपाईँका मित्रहरूले, तपाईँका परिवारका मानिसहरूले, त्यो तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ। प्रियहरू, अनि हामी यही कुरा त्यहाँ भएको देख्दछौँ। जब त्यो व्यक्तिले पत्रुस र यूहन्नालाई हेऱ्यो, पत्रुस र यूहन्नासँग रुपियाँ पैसा थिएन, अनि उनले भन्दछ, सुन र चाँदी मसँग छैन, तर
तँलाई दिनलाई, तर मसँग जे छ म तँलाई त्यही दिन्छु। नासरतको येशूको नाउँमा उठ, हिँड। प्रियहरू, एकछिन कल्पना गरौँ, पत्रुस र यूहन्नासँग त्यो दिन रुपियाँ पैसा भइदिए के हुन्थ्यो होला। अरू यहुदीले चाहिँ गरिबहरूलाई दिनुपर्छ भन्ने कुरा जानेर, आफ्नो जिम्मेवारी जानेर उनीहरूले त्यो माग्नेलाई रुपियाँ पैसा दिएर मन्दिरमा जान्थे होला। हामी कतिचोटि विचार गर्छौँ रुपियाँ पैसा नै सबै कुरा हो, रुपियाँ पैसा भएन भने हाम्रो जीवन चल्दैन, परमेश्वरको काम गर्नमा हामीले रुपियाँ पैसा नै चाहिन्छ, यो प्रकारले विचार गर्ने गर्दछौँ प्रियहरू। तर कतिचोटि हाम्रो जीवनमा रुपियाँ पैसा चाहिँ बाधा बनिरहेको हुन्छ परमेश्वरको कामलाई देख्नलाई। यदि पत्रुस र यूहन्नासँग पनि पैसा भइदिए भए परमेश्वरको त्यो महान कामलाई उनीहरूले त्यो दिन देख्न पाउने थिएन, त्यो माग्नेले चङ्गाई पाउने थिएन त्यो दिन। तर पत्रुस यूहन्नासँग पैसा थिएन, प्रभुलाई धन्यवाद होस्, तर उनीहरूसँग जे थियो उनीहरूले त्यो दियो, अर्थात् येशू उनीहरूसँग हुनुहुन्थ्यो। अनि उनीहरूले उनी येशूलाई जसले उनीहरू अनुभव गरेका थिए, जो उनीहरूभित्र जिउनुहुन्छ, त्यही येशूलाई त्यो व्यक्तिसँग बाँड्नलाई उनीहरू तयार भए। अनि उनीहरूले भन्छ हामीसँग येशू छ, हामी तँलाई येशूको नाउँमा हिँड भनिकन आज्ञा गर्दछौँ। जब उनीहरूले आफ्नो हात बढाए, माग्नेको हात पकडे, माग्ने जुरुक्कै उठेर खडा भयो। ऊ स्वतन्त्र बन्यो, उसलाई बाँधिराख्ने कुराहरूबाट, उसको कुँजोपनाबाट ऊ निको भयो। उसले त्यो दिन चङ्गाईलाई अनुभव गर्न सक्यो। अनि खडा हुनु भनेको, आफ्नो पैरमा आफ्नो खुट्टामा उभिनु भनेको र स्वतन्त्र भइकन नाच्नु उफ्रनु भनेको के हो भन्ने कुरालाई उसले पहिलोचोटि अनुभव गर्न सक्यो। प्रियहरू, यो दिन त्यो व्यक्तिको निम्ति परमेश्वरले तोक्नु भएको दिन थियो। अनि उहाँले आफ्नो मानिसहरूलाई, उहाँका प्रेरितहरूलाई चलाउँदै हुनुहुन्थ्यो। जसै पत्रुस र यूहन्ना उनीसँग भएका कुरा बाँड्न तयार भए, त्यो व्यक्तिले त्यहाँ चङ्गाई प्राप्त गर्यो। त्यसले गर्दा प्रियहरू, तपाईँ मेरो विश्वास चाहिँ, तपाईँ मेरो भरोसा चाहिँ रुपियाँ र पैसामा नराखौँ, तर तपाईँ मसँग हुनुहुने प्रभु येशू, जो तपाईँ मेरो निम्ति सबै कुरा हुनुहुन्छ। प्रभुले भन्नुभएको छ, प्रभु येशू तपाईँ मेरो निम्ति बुद्धि हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, शक्ति हुनुहुन्छ, चङ्गाई हुनुहुन्छ, धार्मिकता हुनुहुन्छ। सबै कुराको एउटै मात्र उत्तर परमेश्वर पिताबाट येशू ख्रीष्ट नै हुनुहुन्छ। प्रियहरू, तपाईँ र मलाई यदि कुनै कुराको खाँचो छ भने येशूको खाँचो छ। आज तपाईँ यदि सङ्घर्ष गरिराख्नु भएको छ भने, तपाईँ र मलाई यदि कुनै कुराको जरुरत छ भने उहाँको त्यो फ्रेस टच, त्यो भर्खरको नौलो, त्यो नयाँ छुवाईको तपाईँ र मलाई अनुभवको त्यो जरुरत छ। प्रियहरू, परमेश्वरको छुवाईको तपाईँ र मलाई जरुरत छ, अरू कुराको होइन। त्यो माग्नेलाई त्यो रुपियाँ र पैसाको जरुरत थिएन, उसको विचार रुपियाँ र पैसामा अडाउन आवश्यक थिएन। उसलाई चाहिएको सबभन्दा ठुलो कुरा चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ उसको चङ्गाई थियो, उसको स्वतन्त्रता थियो। कति हामी सीमित कुराहरूमा जिउने बानी बसालिसकेका हुन्छौँ। हामी सङ्घर्ष गर्दै जिउने क्रममा चाहिँ अब यो सङ्घर्ष नै मेरो जीवन होला, सायद परमेश्वरले मलाई यसमै राख्न चाहनुहुन्छ भन्ने प्रकारले हामी त्यो सङ्घर्षमै जिउनलाई अभ्यस्त बनिसकेका हुन्छौँ, बानी बसिसकेको हुन्छ हामीलाई। अनि हामी आशा पनि गर्दैनौँ त्यहाँबाट माथि उठ्नलाई, चाहना पनि राख्दैनौँ कतिचोटि। प्रियहरू, परमेश्वरको योजना, परमेश्वरको विचार जुन तपाईँ र मेरो प्रति छ, पृथ्वीभन्दा आकाश जति अल्गो छ त्यति नै उहाँका विचारहरू, उहाँका चालहरू तपाईँ र म प्रति छ। प्रियहरू, उहाँ तपाईँ र मलाई नयाँ भविष्य दिनलाई आउनुभएको परमेश्वर हुन्छ, नयाँ आशा दिनलाई उहाँ तपाईँ र मेरो बिचमा आउनुहुने परमेश्वर हुन्छ। प्रियहरू, परमेश्वरले तपाईँ र मैले सोचेको भन्दा बढ्ता कुरा दिने उहाँले चाहना राख्नुभएको छ। अनि यो कुरा प्राप्त गर्नलाई जब परमेश्वरको हात तपाईँ मेरो अगाडि उहाँले बढाउनुहुन्छ, तपाईँ र मैले त्यो हातलाई पक्रन र त्यो छुवाईलाई लिनलाई तपाईँ र म तयार हुनुपर्छ। तपाईँ र मलाई अल्झाउने, तपाईँ र मेरो विचारलाई चारैतिर लगाउने, त्यस्ता कुरालाई पन्छाएर परमेश्वरको हातलाई पक्रनलाई तपाईँ र म पनि तयार हुनुपर्दछ। प्रियहरू, यो माग्नेलाई त्यो हात पक्रनलाई कुनै पनि कुराले रोकावट दिन सक्दैन थियो। उसले चाह्यो भने त्यो सबै रोकावट दिने कुरालाई पन्छाएर उसको हातलाई बढाएर पत्रुसको हातलाई समात्न सक्दथ्यो। नमन्दे त्यो दिन त्यसै गर्यो उसले। मलाई अचम्म लागेको कुरा त यो मान्छेले त्यो चङ्गाईको आशा पनि त्यागिसकेको थियो, किनकि उसले कतै पनि मलाई चङ्गाई चाहिएको छ, मलाई रुपियाँ पैसा होइन, मलाई निको पार भनेको छैन। त्यो मन्दिरमा अचम्मको कामहरू भइसकेको छ। प्रभु येशू नै त्यो मन्दिरको बाटो भएर कयौँचोटि हिँड्नु भएको होला,
यरीको बाटोबाट प्रभु येशू यरुशलेमतर्फ प्रवेश गर्नु हुँदाखेरि एउटा अन्ध व्यक्ति जसको नाम बर्तिमाई हो, त्यो व्यक्तिले प्रभु येशूलाई पुकार गरेर भनेको छ, ए दाउदका पुत्र, म माथि दया गर्नुहोस्, मलाई निको पार्नुहोस् भनेर। त्यो व्यक्तिले ठान्यो कि प्रभु येशू आउँदै हुनुहुन्छ, मेरो निम्ति आज नै हो चङ्गाईको दिन, म यो मौकालाई गुमाउन चाहदिनँ, मैले आज चङ्गाई पाइनँ भने मेरो हातबाट मौका गुम्नेछ, म यो कदापि गुमाउन चाहदिनँ भनेर त्यो व्यक्तिले प्रभु येशूलाई पुकारा गरेको छ। आउनुहुने मसाया तपाईँ नै हुनुहुन्छ, मलाई निको तपाईँले पार्न सक्नुहुन्छ, मलाई चाहिएको निको हुवाई नै हो भनेर त्यो व्यक्तिले प्रभु येशूको पुकारा गरेको छ। अनि उसलाई कुनै पनि कुराले रोक्न सकेको छैन। ऊ सबै कुरालाई पन्छाएर आफ्नो स्वर चर्को गरेर प्रभुमा ऊ जानलाई तयार भएको छ। प्रभुले उसलाई निको पारेको छ। त्यो व्यक्तिले पनि सन्देश सुनेको थियो, प्रभुले गर्नुभएका कार्यहरू सुनेको थियो। यो व्यक्तिले पनि प्रभुको कामलाई वास्तवमै सुनेको हुनुपर्दछ। प्रभु त्यो बाटोबाट कयौँचोटि हिँडेको हुनुपर्दछ। तर ऊ यति व्यस्त थियो उसको आसपासका कुराहरूमै, उसको प्रतिदिनको जीवनयापन गर्ने कुराहरूमा नै ऊ यति व्यस्त थियो, उसको सङ्घर्षहरूमै उसको नजर टिकिरहेको थियो। अनि ऊ अभ्यस्त बनिसकेको थियो। उसले सोचेको अब जीवन यसरी नै जिउनुपर्छ। सायद बाल्यकालमा उसले चाहना गरेको हुनुपर्छ निको हुनलाई। उसका साथीहरूले खेलेको देख्दाखेरि म पनि कुद्न चाहन्छु, दौडन चाहन्छु, उफ्रन चाहन्छु, हाम फाल्न चाहन्छु, उसले चाहना राखेको हुनुपर्छ। उसका आमा बुवाले सायद हुनसक्छ उसलाई वैद्यकोमा लिएर गएको थियो होला, रुपियाँ पैसा खर्च गरेर विभिन्न प्रकारको डक्टरहरू देखाएको हुनसक्छ, धर्मगुरुहरूलाई देखाएको हुनुपर्छ, भाकलहरू गरेको हुनुपर्छ, मन्दिरमा कयौँचोटि ल्याएको हुनुपर्छ। तर यो व्यक्तिले चङ्गाई प्राप्त गर्न सकेको थिएन। उसकै समाजको धर्मले पनि उसलाई उसको जीवनमा परिवर्तन ल्याउन सकेको थिएन। प्रियहरू, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, कुनै पनि धर्मले तपाईँ मेरो जीवनको अवस्थालाई बदल्न सक्दैन, तपाईँ मेरो आत्मिक अवस्थालाई बदल्न सक्दैन। क्रिस्चियन धर्मले पनि तपाईँ र म भित्र त्यो आत्मिक परिवर्तन ल्याउन सक्दैन। येशूको छुवाईले मात्रै तपाईँ र म भित्र बदलाव आउँदछ। जब जब प्रभु येशू संसारमा हुनुहुन्थ्यो, उहाँले रोगी बिमारलाई छुनुभयो, उहाँले कुष्ठ रोगीहरूलाई छुनुभयो, उहाँले सबैलाई शुद्ध पार्नु भएको छ। प्रियहरू, उहाँको छुवाईले पापबाट हामी शुद्ध हुने मात्र होइन, त्यसका असरहरूबाट पनि हामी निस्कन्दछौँ, हामी स्वतन्त्र हुँदछौँ। त्यसले गर्दा प्रियहरू, तपाईँ मलाई चाहिएको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रतिदिन उहाँको छुवाई, उहाँको हातको स्पर्श तपाईँ र मलाई चाहिएको छ। अनि यो लिनलाई हामी प्रतिदिन तयारी हुनुपर्दछ। यो व्यक्तिले आशा नगरेको भए तापनि परमेश्वरको अपार कृपामा परमेश्वरले त्यो दिन त्यो व्यक्तिको निम्ति छुटकाराको दिन बनाउनु भयो। परमेश्वरले त्यो दिन आफ्नो मानिसहरूद्वारा त्यो व्यक्तिलाई चङ्गाई दिने योजना बनाइसक्नु भएको थियो। अनि त्यो व्यक्तिले जब चङ्गाई प्राप्त गर्यो, त्यो व्यक्ति खडा भयो, उसका गोडाहरूमा बल आयो, उसले कहिले नगरेको अनुभव उसले पहिलोचोटि त्यो दिन उसले गर्न सक्यो। अनि ऊ नाच्न थाल्यो, उफ्रन थाल्यो, अनि परमेश्वरको प्रशंसा गर्न थाल्यो। अचम्म लाग्दो कुरा, उसले पत्रुसको प्रशंसा गरेन, यूहन्नाको प्रशंसा गरेन, तर परमेश्वरको प्रशंसा गर्यो। सायद यूहन्ना र पत्रुसले भनेको हुनुपर्छ, यो काम हाम्रै धार्मिकता र हाम्रै शक्तिमा हामीले गरेका होइनौँ, हाम्रो भक्तिमा पनि होइन, हाम्रो विश्वासको मात्रा ठुलो भएको कारणले गर्दा पनि गरेका होइनौँ, तर यो त नासरतका येशूको नाउँमा पिता परमेश्वरले आफ्नो बाहुले तिमीमाथि फैलाउनु भएको कारणले गर्दाखेरि तिम्रो जीवनमा तिमीले यो अनुभव गरेका हो। परमेश्वरलाई प्रशंसा दियो। सायद यो भन्यो होला, किनकि त्यसको पछाडि गएर तपाईँले अलिक पढ्नुभयो भने मानिसहरूलाई त्यही प्रकारले सम्बोधन गरेका छन्। यहुदी समाजमा मानिसहरूले यस प्रकारले विचार गर्ने गर्दथे, यदि कुनै व्यक्ति धर्मी छ, पवित्र छ भने चाहिँ त्यो व्यक्तिले परमेश्वरसँग जे माग्दछ परमेश्वरले त्यो कुराहरू सुनवाई गर्नुपर्दछ भनेर उनीहरूले यस प्रकारले विचार गर्दथे। अनि पत्रुस र यूहन्नाबाट जब यो काम हुन गयो, मानिसको भिड पत्रुस यूहन्नाको पछाडि लागेको छ। पत्रुस यूहन्नाले भनेको छ, हाम्रो आफ्नै भक्ति र शक्तिमा हामीले यो काम गरे चाहिँ गरेर किन अचम्म मानेर हेर्नुहुन्छ? तपाईँहरू जसले येशू ख्रीष्टलाई क्रुसमा चढाउनु भयो, उनी येशू ख्रीष्टलाई परमेश्वरले मरेकाबाट जीवित तुल्याउनु भयो। अनि आज उनी येशू ख्रीष्टको नाउँमा चाहिँ परमेश्वरले आफ्नो दासद्वारा चाहिँ यो काम गर्नुभएको छ, आफ्नो सेवकद्वारा चाहिँ यो काम गर्नुभएको छ भनेर पत्रुस र यूहन्नाले भनेको पाउँदछौँ। सायद यो माग्नेलाई पनि पत्रुस र यूहन्नाले यो कुरा बताए होला, जसले गर्दाखेरि उनले परमेश्वरलाई महिमा दिएका छन्। उसमा विश्वासको मात्रा पनि थिएन, न त प्रेरितहरूले आफ्नै विश्वासको मात्रामा भर परे। प्रिय, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, धेरैचोटि हामी यो विश्वासको प्रचार सुन्दछौँ अनि हाम्रो विश्वासको मात्रालाई बढाउनु पर्छ भन्ने प्रकारका कुराहरू सुन्दछौँ। हामी विश्वास ठुलो भयो भने चाहिँ हामीले जे कुरा माग्यो त्यही कुरा हामी प्राप्त गर्दछौँ भनेर सुन्दछौँ। प्रिय,
हामी यसरी हाम्रै विश्वासमा हाम्रो नजर टिकाउने, हाम्रै विश्वासमाथि भर पर्ने मानिसहरू बन्नु हुँदैन। यो एक प्रकारले भने अहिलेको समयमा चाहिँ यो न्यू एज क्रिस्चियनिटी यो प्रकारको शिक्षा हो। प्रियहरू, बाइबलमा कतै पनि यो कुराहरू तपाईँ र मलाई सिकाइएको छैन। यदि हामीले विश्वास गर्ने हो भने परमेश्वरको विश्वास योग्यतामाथि हामीले आफ्नो भरोसा राखौँ। प्रियहरू, हाम्रो विश्वासमाथि भर पर्नु र परमेश्वरको विश्वास योग्यतामाथि, येशूको विश्वास योग्यतामाथि भर पर्नु चाहिँ यो दुईटा भिन्न भिन्न कुराहरू हो। उहाँ जसले आफ्नो विश्वास योग्यतालाई स्वर्गमा स्थापित गर्नुभएको छ, He has established his faithfulness in heaven भनेर बाइबलले भन्दछ। अर्थात् उहाँ सदैव विश्वासयोग्य रहनुहुन्छ। उहाँको करुणा र कृपा सदाको निम्ति हो। उहाँको प्रेम उहाँले सदैवको निम्ति राख्नुहुन्छ। उहाँको त्यो प्रेममा, करुणामा, कृपामा, अनुग्रहमा, उहाँको विश्वासयोग्यतामा हामीले भरोसा गर्नु र त्यो विश्वासयोग्यतामा चाहिँ विश्राम गर्नु आवश्यक छ। हामी त्यसमा भर पर्नु आवश्यक छ, न कि आफ्नै विश्वासमा। प्रियहरू, यो कुरा तपाईँले मैले जान्नु आवश्यक छ। प्रेरितहरूले यो कुरा सिकेका थिए। हाम्रो विश्वासमा, हाम्रो भक्तिमा, हाम्रो शक्तिमा होइन यो काम भएको, तर परमेश्वरले आफ्नो दास येशूद्वारा, आफ्नो सेवक येशूद्वारा यो काम गर्नुभएको। उहाँले आफ्नो बाहुली हामीद्वारा भइकन फैलाउनु भयो र यो चङ्गाइको काम गर्नुभएको भनेर, जसले गर्दा यो व्यक्तिले पनि यो कुरालाई जान्यो अनि परमेश्वरलाई महिमा दिन सिक्यो। जब जब कुनै पनि काम तपाईँ र मेरो जीवनद्वारा हुँदछ, चङ्गाइको काम, अचम्मका कामहरू, प्रिय एउटा कुरा तपाईँ मैले जान्न पर्ने, तपाईँ र मैले ती कामहरूद्वारा, तपाईँ मेरो वचनको प्रचारहरूद्वारा पनि हामीले देखाउने चाहिँ येशूलाई हो, हामीले देखाउने पितालाई हो, ताकि मानिस पिताकोमा आकर्षित होस्, मानिसले पितालाई महिमा गरोस्, येशूको प्रशंसा गरोस्, न कि हाम्रो। यो कुरा हामीले सिकेको हुनु आवश्यक छ। सेवकाईमा हुनेहरूलाई यो कुरा सिक्नु आवश्यक छ। हामीले कदापि परमेश्वरको महिमालाई खोज्ने यो जरुरत नगरौँ। त्यो महिमा र आदर प्रशंसा केवल उहाँलाई मात्रै जान पर्दछ। प्रियहरू, परमेश्वरले आफ्नो दासहरूद्वारा त्यो काम गर्नुभयो। पवित्र आत्माको बप्तिस्मा पछाडि उनीहरू प्रार्थनामा इमानदार भए, उनीहरूसँग भएका कुराहरू बाँड्ने कुरामा इमानदार भए अनि परमेश्वरलाई निरन्तर महिमा दिने कुराहरू यी प्रेरितहरूले गरेको हामी पाउँदछौँ। प्रियहरू, अनि यसरी यो व्यक्तिको जीवनमा अचम्मको काम भएको छ, स्वतन्त्र भएको छ। सायद उसको जिन्दगीमा कहिले पनि ऊ त्यो मन्दिरको भित्र चोकमा प्रवेश गर्न पाएको थिएन, किनकि उसको शारीरिक अवस्थाले अशुद्ध कुराहरू कोही पनि परमेश्वरको मन्दिरको त्यो भित्र भागमा प्रवेश गर्न पाउँदैन थियो। पहिलोचोटि ऊ अब परमेश्वरको त्यो उपस्थितिमा भनौँ न, एक प्रकारले भने त्यो भित्री चोकमा ऊ प्रवेश गर्दैछ पत्रुस र यूहन्नाको साथमा। प्रियहरू, परमेश्वरले पनि तपाईँ मेरो जीवनमा यही गर्नुहुन्छ। तपाईँ मलाई स्वतन्त्र पार्नुहुन्छ अनि परमेश्वरको उपस्थितिमा हुने त्यो आनन्दलाई अनुभव गर्नलाई, प्रभुसँगको सामने भेटघाटलाई अनुभव गर्नलाई तपाईँ र मलाई उहाँको त्यो भित्री चोकमा, उहाँको उपस्थितिमा उहाँले तपाईँ र मलाई लिएर जानुहुन्छ। उहाँमा हाम्रो नजर हामी लगाइराखौँ, उहाँमा भर परौँ। प्रभुले आजको वचनमा तपाईँलाई आशिष दियो।